शरीर ठेकी श्वास नेति लक्ष्य रूपी मदानीले विचार सागर गर मन्थन सो संवाद विधिले। शरीर ठेकी, ठेकीको अर्थ स्थिर तत्त्व जो चलायमान छैन, स्थिर छ। ठेकी भित्र तरल पदार्थ हुन्छ, त्यो चाहिँ चलायमान, त्यसलाई चाहिँ मन्थन गर्न सकिन्छ, तर ठेकीको मन्थन हुँदैन, ठेकीलाई मथ्न सकिँदैन। ठेकी भित्र राखेको दहीलाई पानी राखेर मथ्न सकिन्छ। त्यसकारण त्यो मथ्नको लागि, मोही बनाउनको लागि ठेकी त स्थिर हुनु पर्यो नि। त्यसै गरी विचार हामी भित्र छ। विचार तरल पदार्थ हो, तरल जस्तै हो, अत्यन्तै तरल छ। विचार ठोस छैन, तर शरीर ठोस छ र यही शरीरभित्र मन छ, यही भित्र विचार चलिरहेको छ। यो शरीर भएन भने न मन न विचार केही पनि रहँदैन। शरीर छ, त्यसकारण सबै कुरा छ। विधि के हो भने यो शरीरलाई स्थिर राख। शरीरलाई स्थिर नराखिकन केही पनि हुँदैन। ध्यान सुरु गर्दा के गर्ने? पहिला शरीरलाई म चलाउँदिन, हल्लाउँदिन, स्थिर राख्छु। यो स्थिर नभइकन भित्रको तरलतालाई राम्रोसँग जान्न सकिँदैन। तरलतालाई बुझ्नको लागि भित्र तरल पदार्थ कति छ त्यसलाई पुरा अनुभव गर्नको लागि स्थिर हुनु जरुरी छ। त्यसैले ध्यानको लागि सबैभन्दा पहिलो शर्त आसन सिद्धि भनियो। आसनलाई सिद्ध गर, अथवा एउटा आसनमा स्थिर भएर बस्ने बानी लगाऊ। सबभन्दा पहिला स्थिर बस। ठेकी जस्तो, जसरी ठेकीलाई हामी स्थिर राख्छौँ, त्यसै गरी शरीरलाई स्थिर राख। त्यसपछि त्यहाँ भित्रको तरल पदार्थलाई मथ्नको लागि मदानी चाहियो। मदानी के को बनाउने त अब? किनभने विचारलाई मन्थन गर्नको लागि विषय त चाहियो नि। एउटा विषयलाई मूल बनाउनु पर्छ। किनभने यहाँ उद्देश्य के छ भने विचार सागरलाई मन्थन गर्नु छ। विचार सागर जस्तै छ, समुद्र जस्तै छ। यति धेरै विचार मनमा आउँछन्, कति विचार हामीले अनुमानै गर्न सक्दैनौँ, र के विचार आउँछन् त्यो पनि हामीलाई थाहा हुँदैन। त्यसकारण त्यो विचारहरूलाई मन्थन गरेर त्यहाँ भित्रबाट अमृत निकाल्नु छ। त्यसको लागि के गर्नु पर्यो? शरीरलाई ठेकी जस्तै स्थिर राख्नु पर्यो र लक्ष्यको मदानी बनाउनु पर्यो। लक्ष्य के हो त? अब हाम्रो जीवनको याद गरौँ ल। जीवनको लक्ष्य के हो? उद्देश्य के हो? जीवनले के खोजेको हो? हामी सबैको संयुक्त खोज छ एउटा। त्यो चाहिँ के हो? अब बाहिर हेर्नुहुन्छ भने मान्छेले एउटै मात्रै खोजिरहेका छैनन्, एउटा मात्रै लक्ष्य छैन। कसैको डाक्टर बन्ने लक्ष्य, कसैको इन्जिनियर बन्ने लक्ष्य, कसैको पाइलट बन्ने लक्ष्य होला, कसैको व्यवसायी बन्ने लक्ष्य होला, कसैको जागिर खाने लक्ष्य होला। आफ्नो लक्ष्य बनाएका छन्। अनगिन्ती लक्ष्य छन्। जति मानिस छन् त्यति नै धेरै लक्ष्य छन्। तर यो लक्ष्यहरूमध्ये पनि एउटा चाहिँ सामूहिक लक्ष्य छ, जो सबैले त्यसैको लागि काम गरिराखेका हुन्छन्। त्यो हो सुख। हरेक व्यक्ति सुख पाउन चाहन्छ, चाहे जे सुखै गरोस्। पाप गर्ने व्यक्तिहरू पनि सुखको लागि गरिरहेका हुन्छन्। एउटा चोरी गर्ने व्यक्ति पनि चोरेर सम्पत्ति ल्याउन पाए सुख पाइन्थ्यो होला भन्ने सोचेरै चोर्न गएको हो भने, दान गर्ने व्यक्ति पनि दान दिन पाएदेखि सुख पाइएला, स्वर्ग पाइएला भनेर गरिरहेको हुन्छ। भनेको मतलब सबैको उद्देश्य सुख पाउने हो। पूजा प्रार्थना गरे पनि सुख पाउने नै इच्छा हो। अरू केही काम गरे पनि सुख पाउन नै इच्छा हो। हामी सबैको अन्तिम लक्ष्य भनेको
सुख हो। त्यसकारण ध्यानको लागि सुखलाई मेरुदण्ड बनाउनुपर्छ, आनन्दलाई मेरुदण्ड बनाउनुपर्छ र ध्यान लगाउँदा जहिले पनि आनन्दमा लगाउनुपर्छ। सबैभन्दा पहिला आफूभित्रको आनन्दलाई उत्पन्न गर्ने, चाहे त्यो गर्नको लागि योग आसन गरौँ या प्राणायाम गरौँ या अरू विधिहरू क्रियाहरू गरौँ, जे गरेर भए पनि भित्रबाट आनन्दको शान्तिको अनुभूति गर्ने, अनुभव गर्ने, त्यसमा अनि एकचित्त हुने। किनभने लक्ष्य भनेकै हाम्रो आनन्द हो र त्यो आनन्द प्राप्ति नै लक्ष्य हो भनेपछि त्यो आनन्दमा स्थिर रहनुपर्छ, त्यो आनन्दलाई मेरुदण्ड बनाउनुपर्छ। जे पनि हामी गर्छौँ आनन्दको लागि गर्ने हो। त्यसकारण आनन्द आयो भने ठिक छ, आएन भने गलत। आनन्द आएन भने म बार बार भन्छु, भगवान नै अगाडि आए पनि ध्यान ठिक छैन भन्ने बुझ्नुहोस्। ध्यान गर्दाखेरि आनन्द आएको छ भने जे भए पनि ठिक, केही देखे पनि ठिक, नदेखे पनि ठिक, अरू अनुभव गौण हुन्छन्। अरू के अनुभव भयो ध्यानमा त्यो महत्त्व हुँदैन। आनन्दको अनुभव भयो बस पुग्यो। तर भित्र आनन्दको अनुभव छैन भने अगाडि भगवान नै आएको अनुभव गरे पनि, गुरु आएको अनुभव गरे पनि के अर्थ लाग्दैन, अर्थ हुँदैन, कुनै अर्थै छैन। त्यसकारण आनन्द मदानी बन्नुपर्छ। विचार सागर मन्थन गर्नलाई पहिला सुरु शरीरलाई स्थिर राख्ने, अनि आनन्दलाई मेरुदण्ड बनाउने अथवा मूल मदानी बनाउने र श्वासलाई नेति बनाउने। श्वास आयो, श्वास गयो, आनन्द पनि छ, श्वास पनि चलिरहेको छ। प्रत्येक श्वासमा आनन्दको अनुभव। भित्र श्वास गयो, बाहिर श्वास गयो, मेरो आनन्दलाई श्वासले चलिरहेको छ। श्वास एक नीति जस्तो चलिरहेको छ। किन यो श्वास नीति बन्नुपर्छ भने श्वासको र विचारको अत्यन्तै गहिरो सम्बन्ध छ। श्वास जसरी चल्छ हाम्रो विचार त्यसै गरी चल्छ। त्यसकारण विचारलाई परिवर्तन गर्नु पर्यो भने श्वासलाई परिवर्तन गर्नुपर्छ। श्वास परिवर्तन गर्यो कि विचार परिवर्तन हुन्छ। कुनै एउटा विचारले मनमा सताइरहेको छ भने केही गर्नु पर्दैन। 21 पटक लामो र गहिरो श्वास लियो भने 21 पटक पछाडि पहिला कस्तो विचार आएको थियो याद हुँदैन, किनभने विचार पुरै परिवर्तन गरिदिन्छ श्वासले। श्वास विचार एउटै नै हो। विचारमा उत्तेजना आयो भने श्वासमा पनि उत्तेजना आउँछ, छिटो चल्न थाल्छ। विचार शान्त भयो भने श्वास पनि शान्त हुन्छ, बिस्तारै चल्न थाल्छ। श्वाससँग गहिरो सम्बन्ध छ। त्यसकारण विचार सागर मन्थन गर्नको लागि श्वासमा ध्यान दिनु अत्यावश्यक छ। भित्र श्वास गयो, बाहिर श्वास गयो, याद गर्ने र आनन्द भावमा। श्वासमा मात्रै याद गरेर हुँदैन। श्वास चाहिँ आयो गयो थाहा छ, तर आनन्दको अनुभूति छैन, स्थिरताको अनुभूति छैन, शान्तिको अनुभूति छैन भने चाहिँ फेरि श्वास मात्रै हेरेर, श्वासमा मात्रै ध्यान लगाएर केही अर्थ हुँदैन। श्वासमा ध्यान लगाउँदा आफू स्थिर भएको, शान्त भएको अनुभव गर्नुपर्छ र अनि त्यो निरन्तर श्वास चलेको अनुभव हुन्छ। पछाडि गएर त यस्तो स्थिति आउँछ कि श्वास मात्रै छ, चलिरहेको छ, बाँकी केही पनि छैन जस्तो खाली भएको अनुभव हुन्छ। त्यसरी श्वासलाई नीति बनाउने र आनन्दलाई चाहिँ मदानी बनाउने, अथवा मेरा प्रत्येक श्वासले कसलाई हल्लाइरहेका छन्, नेतिलाई हल्लाइरहेका छन् नि। नेतिले कसलाई हल्लाउँछ, मदानीलाई हल्लाउँछ नि। त्यसै गरी मेरो दुईटै श्वास, आउने जाने श्वासले आनन्दलाई चलाइरहेको छ। आनन्दै घुमिरहेको छ ममा, अरू केही पनि छैन, आनन्द घुमिरहेको छ। यो अनुभव गर्नुपर्छ। यसरी ध्यान लगाउनुपर्छ। पुरा श्वास अनि आनन्द। आनन्द मूल भयो, मदानी भयो र श्वासले त्यही आनन्द घुमाइरहेको छ। श्वास आउँदा पनि आनन्द, श्वास जाँदा पनि आनन्द। अनि पुरा श्वास ध्यानमा लगाउने। शरीर स्थिर छ। शरीर त ठेकी जस्तो स्थिर छ। अब त्यसपछि मनको विचार हेर्ने।
त्योभन्दा अगाडि अब ध्यान गर्दाखेरि धेरै मानिसहरू भन्छन् बाबु विचार कस्तो आउँछ विचारमा ध्यान देऊ, जस्तो विचार आउँछ त्यसमा ध्यान देऊ, राम्रो नराम्रो कस्तो विचार आयो विचारलाई हेर। विचार हेर्न सक्दैन। किन हेर्न सक्दैन भने बाहिरी कुराहरूले प्रभाव पारेको हुन्छ। तत्क्षण विचार बन्छन्। एउटा आवाज सुन्यो त्यसैबाट विचार बनिहाल्यो, कहीँ केही दृश्य देख्यो तुरुन्तै विचार बनिहाल्यो, स्पर्शको केही अनुभव हो चिसो तातो नरम कडा विचार बनिहाल्यो। हाम्रा 5वटा ज्ञानेन्द्रियहरूबाट जे अनुभव हुन्छ तुरुन्तै इच्छाहरू जन्मिन्छन्, विचारहरू जन्मिन्छन्, प्रभावित हुन्छ। अनि आफ्नो भित्री विचारलाई हेर्न सक्दैन, भित्री विचारको मन्थन हुँदैन। त्यसकारण भित्री विचारको मन्थन गर्नको लागि सबैभन्दा पहिला आनन्द अनि श्वास स्थिर छ। पहिला स्थिरताको अनुभव, दोस्रो आनन्दको अनुभव, तेस्रो अनि श्वास चलिरहेको छ, श्वास आयो गयो अनि त्यसले चाहिँ मेरो आनन्दलाई घुमाइरहेको छ, आनन्दलाई मथिरहेको छ, आनन्द चलिरहेको छ। यो अनुभव गरेपछि हामी मूल विचारको केन्द्रमा प्रवेश गर्छौँ। अनि म भित्र भएका सञ्चित विचारहरू, सञ्चित इच्छाहरू, पहिलादेखिका इच्छाहरू अथवा मेरो मूल इच्छा के हो त्यहाँसम्म हामी पुग्छौँ र त्यसलाई मन्थन गर्नुपर्छ। मन्थन विचारको हुनुपर्छ। अब त्यो आनन्द घुम्छ, आनन्दको साथसाथमा श्वासको साथसाथमा विचारको अनुभव गर्ने। तिनटै कुरा एकैपटक होस्, आनन्द होस् अनि श्वासको याद होस्, आनन्दको याद होस् अनि साथमा विचारको पनि याद होस्। विचारको याद गर्ने, भित्रबाट कसरी कुरा उठ्छन्, त्यसै भित्रबाट त यति कतिवटा मन छ भन्ने हामीले अनुभव गर्छौँ कि अहिले त हामीलाई लाग्छ एउटा मन छ। होइन, भित्र जानुभयो भने यस्तो हुन्छ एउटा मात्रै हो र कतिजना बोल्छन् भित्र। त्यो अनगिन्ती भित्रबाट कुरा उठेको अनुभव हुन्छ। त्यो यति कुरा एकैपटक हुन्छ नि, जस्तो एउटा कोठामा बसेर धेरै मान्छेहरूले एकैपटक बोले भने केही बुझिँदैन नि, त्यस्तै गरी भित्र यति कुरा आउँछ कि को के बोलेको हो आफै बुझ्दैन जस्तो। त्यो विक्षिप्तता अनुभव हुन्छ जब हामी शान्त भएर विचार क्षेत्रमा प्रवेश गर्छौँ। त्यो विचारलाई केले मत्नु पर्यो त? आनन्दले मत्नु पर्यो। त्यो विचार सागरलाई मन्थन गर्ने भनेकै आनन्दले मन्थन गरिएन भने त्यहाँबाट अमृत निस्किँदैन। आनन्दले मन्थन गर्नुपर्छ, आनन्दले हेर्नुपर्छ। जस्ता विचार आए आनन्दमा तपाईँले त्यो विचारलाई अनुभव गर्नुभयो। अब विचार बिस्तारै आफै कम हुन्छन्। यो सूत्रले भन्छ यसो गर्नलाई के गर्ने त? यो तरिकामा प्रवेश गर्नलाई के गर्ने त? अब सिधै मैले अहिले भनेको तरिकामा प्रवेश गर्न सक्नुभयो, अत्यन्तै राम्रो। जस्तो शरीरलाई तीनटा कुरा गरे पुग्यो होला। शरीरलाई स्थिर राख्नुभयो अनि हाम्रो जीवनको मूल लक्ष्य आनन्द हो, त्यस कारणले आनन्दको अनुभव गर्नुभयो। अनि श्वास आयो गयो, भित्र जाने श्वासमा पनि आनन्द, बाहिर जाने श्वासमा पनि आनन्दको अनुभव गर्नुभयो। र त्यो शान्तिमा, त्यो आनन्दमा म भित्र कस्ता विचार चलिरहेका छन् त्यसलाई याद गर्नुभयो र त्यो आनन्दले विचारलाई चलाइरहेको अनुभव गर्नुभयो। आनन्दले मन्थन गरिरहेको छ भित्र विचार, श्वासले मन्थन गरिरहेको छ भित्र विचार। त्यो गर्नुभयो भने पुग्यो, यति गरे पुग्छ। हुँदै विचार चल्दा अमृत तत्त्वको अनुभूति हुन्छ। यानि कि विचारबाट व्यक्ति पार जान्छ। विचारहरू रहुन्जेलसम्म अमृत पाइन्न। त्यो विचार नै, त्यो मन नै बाधा रहेछ। मनबाट पारी जाने बित्तिकै आत्मा तत्त्वको अनुभव हुन्छ, जो कहिल्यै मर्दैन। म कहिल्यै नमर्ने तत्त्व रहेछु भन्ने बोध भयो, त्यही बोध नै अमृत हो। भनिन्छ नि अमृत खाएपछि अजमरी हुन्छ, मान्छे मर्दैन भन्छन् नि। त्यसकारण यो भित्रको तपाईँले अनुभव गर्नुभयो, आफ्नो चेतन तत्त्वको अनुभव गर्नुभयो। त्यो चेतनाको स्रोत आत्मा,
त्यसको अनुभव गर्नुभयो। म कहिल्यै कहिल्यै नमर्ने रहेछु, शरीर मर्ला, विचार मर्ला, भाव मर्ला, सब जाला, तर म कहिल्यै मर्दिनँ। यो बोध नै अमृत हो। अब त्यो बोधमा कतिखेर पुगिन्छ? विचारलाई छलेर जान सकिन्न कि विचारलाई घटाइकन जानुपर्छ, किनभने मन नै द्वार हो। मनलाई हटाएर कहिल्यै पनि मनबाट पारी जान सकिन्न, बाटो त्यही हो। मनकै बाटो भएर जानुपर्छ। तपाईँ ध्यान गर्नुहुन्छ भने मनलाई छोडेर ध्यान गर्न सक्नुहुन्न, किनभने ध्यान गराउने पनि त मन हो नि। मलाई ध्यान गर्नै मन लागेन भने कसरी ध्यान गर्नुहुन्छ? पहिला ध्यान गर्छु भन्नु पर्यो, मन नै लाउनु पर्यो। म विचारलाई समेट्छु, श्वासमा ध्यान दिन्छु, मन नै चाहियो। बिना मन केही पनि हुँदैन। त्यसकारण मनकै बाटो भएर मनको पारी जानुपर्छ। त्यसको लागि विचार सागरमा पुग्नुपर्छ। पहिला त्यो विचार सागरलाई तपाईँले आनन्द र श्वास, यसले त्यो विचारलाई मन्थन गर्न थाल्नुभयो। एउटा आनन्दको शरीरलाई ठेकी मान्नुहोस्, आनन्दलाई मदानी मान्नुहोस्, अनि श्वासलाई नियति मान्नुहोस्, त्यो मदानी चलाउने। र त्यसरी तीनटा चिजको संयोजन गर्नुभयो भने विचारको मन्थन हुन्छ। मन्थन हुँदा हुँदै तपाईँ विचारको पारी जानुहुन्छ। विचार छन्, तर विचार ठ्याक्कै बन्द हुने होइन। विचार त हुन्छ, तर तपाईँ विचारभन्दा माथि हुनुहुन्छ। तपाईँलाई विचारले छुन पनि सक्दैन, विचारको पारी जानुभयो। यसको अर्थ विचार नहुने होइन, किनभने मानिस विचारशील प्राणी हो। विचारै भएन भने त मान्छे भएन नि, मन भएन भने मान्छे भएन। त्यस कारण मन नहुने, विचार नहुने, पुरै विचार समाप्त हुने भन्ने हुँदैन। तर त्यो हुँदाहुँदै पनि तपाईँ त्योभन्दा पारी जानुहुन्छ। जस्तो तपाईँले मोही पार्नुभयो भने मोही मत्नुभयो, मोही पारिसकेपछि त्यो त दही, त्यसमा दही हुन्छ, पानी हुन्छ, घिउ हुन्छ, सबै कुरा हुन्छ। तर जब मत्दै जानुहुन्छ त्यहाँ नुहाउने फुत माथि आउँछ, अनि नुहाउने आइसकेपछि त्यो नुहाउने चाहिँ पानीमै हुन्छ, मोहीमै हुन्छ, तर पनि माथि हुन्छ। र रमाइलो कुरा के भने नुहाउनेलाई भिजाउन सक्दैन। अब त्यसलाई भनिन्छ नि, यो कमलको फुल जस्तो, कमलवत हिलोमा भएर पनि हिलोभन्दा माथि छ, हो त्यस्तै स्थिति हुन्छ। पानीमा भएर पनि पानीले डुबाउन सक्दैन अब नुहाउनेलाई। त्यसै गरी जब हामी त्यो विचारलाई मन्थन गर्न थाल्छौँ, सुरु गर्छौँ, तपाईँलाई अब विचारले डुबाउँदैन। विचार भए पनि तपाईँ विचारभन्दा माथि हुनुभयो, विचारलाई पार गरेर जानुभयो। यो हो मन्थन, विचार मन्थन। समुद्र मन्थन भनेर एउटा कथा आउँछ, भागवत कथा। त्यसलाई त्यो पनि यसैको बिम्ब हो, यसैको प्रतीक हो। हुन त हामीले कुरा बुझेनौँ। अब समुद्र मन्थनमा कसले गरे भनेर त्यहाँ मान्छेलाई गऱ्यो, त्यो त बिम्ब हो। समुद्र त यो मनकै हो। मनलाई मन्थन गर्नु छ। तीनटा कुरा मैले बताएँ, स्थिर शरीर, आनन्दको मदानी, आनन्दले नै सबै चिज चलाउनुपर्छ, गराउने आनन्द हुनुपर्छ, आनन्द छोड्न मिल्दैन। र श्वास नीति, त्यो आनन्दलाई चलाउने कसले? श्वासले। श्वास भएन आनन्द, श्वासै छैन भने के को आनन्द, के को दुःख, के को सुख, सकिगयो नि। त्यस कारण त्यो आनन्दलाई कसले चलाउनु पर्छ? श्वासले। अनि विचार सागरमा प्रवेश गर्ने कस्ता कस्ता विचार आउँछन्, ती सम्पूर्ण विचारलाई आनन्दले घुमाइरहने, आनन्दले घुमाउने। आनन्द, विचार सागर, आनन्दले मन्थन गर्नुपर्छ। अब यति गरियो राम्रो, अब गर्न सकिएन, ठिक छ। अब शरीरलाई स्थिर राख्या पनि हो, अनि आउँदै जाँदै आनन्दको अनुभव गर्न खोज्या हो, तर आनन्दको अनुभव पनि भएन। गर्न त खोज्या, शरीरलाई स्थिर राख्यो, अनि आनन्द आओस् भने आयो, तर आनन्दै आउँदैन। अनि त्यसपछिबाट श्वासमा ध्यान दिउँ पऱ्यो, फेरि मन कता भाग्छ, श्वासमा ध्यान पनि लाग्दैन। अनि विचार कसरी मन्थन गर्नु? सकिएन। सिधा गर्न अहिले भनेको तरिकाले सकियो भने राम्रो, सकिएन भने के गर्ने? सुसंवादको विधि प्रयोग गर्ने। अब सुसंवाद विधि चाहिँ अहिलेको अहिले सिकाउन मिल्दैन, त्यो चाहिँ 9 दिन लाग्छ। सुसंवाद कार्यक्रम नै हुन्छ, त्यो कार्यक्रममा भाग लिने। अहिले त सजिलो छ, अनलाइन कार्यक्रमको व्यवस्था छ। अनलाइनबाटै हामी जहाँ छौँ त्यहीँ त्यो कार्यक्रम गर्न सकिन्छ।
कुनै प्रकारको शुल्क पनि लाग्दैन, सजिलो पनि छ। दिनको 1.5 घण्टा दिए पुग्छ, समय पनि सजिलो। अनि 9 दिनसम्म हामी त्यो संवादको विधि सिक्छौँ, तरिका सिक्छौँ। त्यो तरिका सिकिसकेपछि चाहिँ अनि सजिलो हुन्छ। त्यसपछि यसमा ध्यान दिन सजिलो हुन्छ। यो विधि प्रयोग गऱ्यौँ भने चाहिँ हामीलाई अनि शरीरलाई स्थिर राखेर आफ्नो लक्ष्यलाई मदानी बनाएर आफ्नो श्वासले, प्रत्येक श्वासले आनन्दको मन्थन गर्न सजिलो हुन्छ। म सूत्र फेरि एकपटक दोहोऱ्याउँछु। शरीर ठेकी श्वास नेति लक्ष्य रूपी मदानीले विचार सागर गर मन्थन सो संवाद वेदीले।